हेलो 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 नमस्ते हजुर सबैलाई अनि जय मसी। आज चाहिँ हामी क्याम्ब्रिजबाट खासै अल्बेनी जाँदैछौँ, अल्बेनी ओरिगन। सो विशेष आज चाहिँ मैले तपाईँहरूलाई आज बिहान अलिक धेरै बिजी भएको कारणले गर्दाखेरि बिहानैदेखि चाहिँ भिडियो बनाउन पाइनँ। अनि म यहाँ इन्डियानाबाट आज सुरु गर्दैछु। आज बिहान चाहिँ लास्टै ब्याड लक भयो हजुरहरू है। हाम्रो यो साइडको यहाँ हेर्नुहोस् न, ड्राइभर साइडमा ट्रेलरले हानेर सिसा फुटाइदिएछ, यो साइड हानेर। अनि यो सिसाहरू पनि एकदमै कभरहरू झिली झ्यामटी गरेर बाँधिरहेको छौँ है, यस्तो भएर। सो यो चाहिँ एकजना साथीले हानेछ यो, अनि यस्तै छ। अब यहाँ चाहिँ चेक गर्नुपर्ने भयो टायरहरू है, टायरहरू चेक गरेर यही चाहिँ है अब प्रिट्रिप गर्नु पर्दैछ। प्रिट्रिपमा चाहिँ अब तारहरू चेक गर्ने, यहाँ घोटेको छैन रहेछ, ठिक छ, कतै लिक छैन, ट्रेलरको डकुमेन्ट पनि छ, ट्रेलरको डेट पनि ठिक छ, टायर पनि ठिक छ, ल्यान्डिङ गियरहरू लाइटहरू पनि चेक गर्नुपर्छ। आज बिहान चाहिँ मुनिबाट लिक हो कि जस्तो लागेको थियो, तर होइन रहेछ एक्चुली, टायर पनि ठिक छ है। अब यो सबै पुरानो ट्रेलरहरू हो है, अब यस्तै यस्तै हो। सो तर पनि डिओटीले चाहिँ पुरानो भन्दैन है, डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसन युएसमा चाहिँ, अथवा क्यानाडामा चाहिँ एमटिओ ट्रक इन्सपेक्सन हुन्छ स्टेसन, त्यसले चाहिँ तपाईँलाई पुरानो भन्दैन। यहाँ ढुङ्गा पसेको हुन्छ, निकाल्नुपर्छ। यसरी अनि हेर्नुपर्छ है, कतै केही फल्ट छ। आज बिहानै अब हामीले त राखेर गएको होइन, हाम्रो गाडी नै आज भत्काइदिएको थियो बिहानै। माथि हेर्नु नि, सिसा अनि यो सबै भत्काइदिएको छ क्या बिहानै आज। भाइ यो पक्रिनु एकछिन, म यहाँ सिसा फिक्स गर्नु पर्यो, यो ब्राकेट निस्केछ कि फेरि। ब्राकेटै भाँचिदिएको छ है, क्या हो त्यही भएर त त्यो वार्मिङतिर त त्यसलाई त त्यो त अघि त्यस्तै थियो, अघिदेखि त्यस्तै निस्किरहेको थियो। ए हो त रहेछ दाजु, हो ब्रेकेटै भएको छ माथि। मलाई दाइले फिक्स गरेर राख्नुभएको छ साथीले मजाले बजाएछ एकदम, बजाएन तानेको कि क्या। होइन मजाले छ त्यो दाइ यसलाई त्यहाँनिर जिप टाइटले हुँदैन। जिप टाइटले कहाँ बाँधेर बाँध्ने ठाउँ छैन, दुइटा छैन हामीसँग, एउटा यहाँ बाँधो होइन, अनि त्यहाँ भित्र उडेर अर्कोलाई यसले टाइट गर्दाखेरि मजाले अड्किन्छ जस्तो लाग्छ। अर्कोमा उछिट्यो, अर्को गाडीमा जाँदैन उछिट्यो।
त्यो त हुँदैन कि त्यो जाँदैन नि ब्राकेट त्यही भाँचिएर त हो बन्दै जाँदैन त्यसलाई युज गर्न हुड मिररै युज गर्न बेला भएको छ नबनाइकन ठिक छ लगबुकमा यस्तो भयो भने चाहिँ मेन्सन गर्नुपर्छ हजुरहरू है आफूले टिकट पाइन्छ ल ठिक छ अब हामी बाटो लाग्छौँ यहाँबाट ल हामी चाहिँ हिँड्यौँ है अब यहाँ इन्डियानाबाट हामी चाहिँ हिँड्यौँ सेप चेन्ज गरेर अहिले चाहिँ म इलिनोइसको एक्जिट 27 मा आइसकेको छु लफ्समा तेल हाल्नु तेलहरू हालिसकेँ अनि गाडी यसरी हालिसकेपछि चाहिँ पार्क गरेर अगाडि सारेर हामी भित्र जानुपर्छ रिसिटहरू ल्याउनु होइन सो अब यहाँ कफीहरू बोकेर रातभरको लागि कफीहरू बोकेर जाने हो अब कफी बनाउनु जाँदैछु हजुर है यहाँ म चाहिँ कफी बनाउने छु स्विकनरहरू लगाएर एउटा दुईटा तीनटा स्विटनर सधैँ चाहिँ म चाहिँ यही लगाएर पिउँछु नन डायरी क्रिम प्रडक्ट यस्तो लडेको अब चाहिँ ल्याउनु भएको यहाँ हाउसमेट कति हुन्छ क्यानेडियन हिसाब गरौँ न हिसाब गरेर कति भनेर फोन गोजीमा छ गर अर्कोमा ओरिगेनमा किन्न हान्ने हेर्नु आजको यो कफी चाहिँ त्यत्रो हुन्छ होला है ठिक्क भयो भने सधैँ खाने कफी नभएर चाहिँ खत्तम भयो तर अब यसैले नि काम चलाउँछु अब जाने किन्यो खोइ कुन हेऱ्यो त्यो 720 हो एनएम तुरहन त यो कति 49 USD हो 449 USD मै तल पायो भने यही किन्छु म ठिक छ ल कफीहरू नि बोकियो अब चाहिँ गइँदैछ होइन सो अब चाहिँ बाटो लाग्यो छोरो
अब चाहिँ बाटो लाग्यो कुदा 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 एकदमै चिसो बढेछ हजुरहरू है लास्ट टाइम मैले ज्याकेट लाउनु पर्ने भयो क्या तेल हाल्दा पनि यस्तै छ हजुर अवस्था ल है हजुर हामी चाहिँ लारामी आइपुग्यौँ हिउँ पर्दैछ अनि भाइको चाहिँ फर्स्ट टाइम होइन ट्रक हिउँमा ड्राइभिङ गरेको यता चाहिँ फेरि अहिले त्यति छैन रहेछ उता मात्रै रहेछ अलिक अगाडितिर छ होला है सो हामी चाहिँ लारामी आइसक्यौँ लारामीमा हिउँ पर्दैछ है अहिले कति अक्टोबर अन्तिम नोभेम्बर फर्स्टतिर हुन लाग्यो अब यतातिर हिउँ पर्यो है यस्तै हो यो वायोमिङमा चाहिँ अब ठिक छ अहिले तर त्यस्तो खतरा छैन हेर्नुहोस् है हजुरहरू यो चाहिँ रक स्प्रिङ ग्रिन रिभरतिर हो हिउँ परेर सेतै भएछ हामी जाँदैछौँ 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 यहाँ चाहिँ के हो तार निकालेको के गरेको एउटा हान्नु तार निकाले जस्तो छ त डेजर्ट जस्तो प्लेस चाहिँ अहिले अब हिउँले अर्कै बनाइदियो यस्तो छ तर बाटो चाहिँ राम्रै छ यो अघि बिहान परेको हो अहिले रहेको छ सो हिउँमा चाहिँ यस्तै हुन्छ एल्क माउन्टेन चाहिँ हिउँले ड्यामै ढाकेछ हेर्नु है एल्क माउन्टेनको एरिया चाहिँ पारिपारितिर चाहिँ हिउँ परेछ यता चाहिँ परेकै छैन यता चाहिँ सुक्खा छ रक स्प्रिङको टनल है ग्रिन रिभरको हेर्नुहोस् है यहाँ कति दामी दामी छ नि हो सिनहरू त अनि यहाँ अब ढुङ्गाको कक्षमा चाहिँ रेस्टुरेन्ट छ होटल यहाँ हेर्न सक्नुहुन्छ है क्या दामी देख्छ राति यो होटल यता नि पानी पर्न थाल्यो हल्का जाँदैछौँ अघि चाहिँ हिउँ परिरहेको थियो अहिले चाहिँ अब त्यति परेको छैन हिउँ चाहिँ यता चाहिँ सुखै छ हल्का पानी चाहिँ छिटाउँदैछ तर हावा चाहिँ अलिक रहेछ है भाइ यता ल हजुरहरू बाटोमा के हुन्छ हामी हजुरहरूलाई बताउने नै छौँ अझै यो ग्रिन रिभरतिर चाहिँ एकदमै यस्तो हिउँ परेर है रोड आइसी भएर चाहिँ एक्सिडेन्ट भयो कि के भयो है एकदमै जाम भएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ जाम भएको छ अब यो हिउँमा चाहिँ यस्तै हिउँ पर्न थालेपछि चाहिँ कोही बेला जाम हुने कोही बेला के हुने भइरहन्छ यसरी अब टाइममा पुगिँदैन होला धेरैले विचारहरू नगरी कुदाउँछ क्या ट्रकहरू त्यो भएर अब ब्ल्याक आइस भएको थाहा नै पाउँदैन अनि एक्सिडेन्ट हुन्छ क्या गाडी चिप्लेर जानु त फाइनली बिस्तारै सर्दैछ रोड यस्तो भइसकेको छ है हिउँ परेर यो चाहिँ ग्रिन रिभर हो है गाडीको लाइन पनि डह्रो छ हजुरहरू 1-1.5 घन्टा भइसक्यो बसेको है तपाईँ बस्ने लाइन यता के छ त्यस्तै छ है लाइन चाहिँ बाटो हेर्नुहोस् है हजुरहरू फाइनली बाटो खुलेर
हामी अब बाटो लाग्यौँ है। यहाँ हेर्नुहोस् है, बाटो चाहिँ हिउँ कति थुप्रेको रहेछ। लास्टै थुप्रेको छ है। बाटो एकदम चिप्लो छ। -2 डिग्री मात्रै छ। यस्तोमा चाहिँ धेरै आइसी हुने सम्भावना हुन्छ है। आज चाहिँ करिबन हजारौँ गाडीको लाइन छ यो 80 मा चाहिँ। लास्टै 6वटा गाडी जस्तो चाहिँ अघि गएको थियो होइन। टो ट्रकहरू, पुलिसको गाडीहरू, अनि सानो गाडीहरू उठाउने चाहिँ 2टा जस्तो गएको थियो। भनेपछि निकै ठुलै एक्सिडेन्ट भयो जस्तो छ हजुरहरू है। सो आज अब अलिक निकै धेरै हिउँ परेको यतातिर अब एक्सिडेन्टहरू भयो है। यस्तै हुन्छ। सो यही सलेक सिटी, ग्रिन रिभरसम्म मात्रै छ भनेर अरू ड्राइभरहरूले उता तिरबाट क्यालिफोर्नियातिरबाट आउने ड्राइभरहरूले चाहिँ भन्दै थियो होइन। सो यस्तै हुन्छ। हिउँमा चाहिँ बहुत जोगिएर हिँड्नुपर्छ हामी, बहुत जोगिएर सेफ भएर हिँड्नुपर्छ एकदमै। यहाँ हेर्नुहोस् न, एउटा गाडी त साइड लगाएछ। यो साइड बिग्रेछ है, क्या हो के भएर साइड लगाएछ। बिचरा इन्जिन पनि स्टार्ट हुँदैन। कति चिसो है, कति चिसोमा होला यो मान्छे। अब के हो, मान्छे हो कि छोरा मान्छे हो कि औरत हो कि मरद हो कि दुवैजना छन् त्यहाँ? छ भन, छोरा मान्छे रहेछ। अब यसले मेक्निकहरू बोलाएको होला, कतिखेर पत्तो छैन आउने है। ती माथि यस्तो जाम भइदिएको छ बाटो। अनि यस्तो बेलामा चाहिँ हो हजुर हो, स्टप बालेर बस्ने भनेको चाहिँ यस्तो बेलामा हो। यस्तो बेलामा चाहिँ एकदमै जोगिएर बस्ने हजुरहरू है। सो त्यो छ। जाँदैछौँ, बिस्तारै सर्दैछौँ अब। हेर्नुहोस् है, एउटा गाडी चाहिँ त्यसरी गएको रहेछ। बाटो छोडेर कुदेछ त्यो चाहिँ जङ्गलतिर, धन्न पल्टेनछ। एकछिन म देखाइदिन्छु। देख्यौ बाटो? हुन्छ, यसरी ट्रकहरू चाहिँ चिप्लेर बाटोदेखि आउट गएको रहेछ। हेर्नुहोस् हजुरहरू, पर ट्रक चाहिँ ढुट्टो भएछ। कतिवटा, 1, 2, 3टा ट्रक चाहिँ ढुट्टो एक्सिडेन्ट भएर, त्यही भएर बाटो बन्द भएको। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा बाटो बन्द हुँदै भए पनि आइपुगेका छौँ। सो यहाँ देखाउ त, म हाम्रो भाइको जिपिएस सेट गरिदिँदैछु, नयाँ ट्रकको जिपिएस। सो अमेरिकन इङ्ग्लिस ओके होइन। एन्ड युजर लाइसेन्स एग्रिमेन्ट, एक्सेप्ट अल योर डिभाइस डाटा, यस होइन। Connect to the government digital mobile apps to access additional feature for the भनेपछि है। एग्री। अब स्टेट ट्रक होइन, कार होइन, बस होइन, ट्र्याक्टर हो नि त होइन। Select your confusion. Max height. Height कति छ त्यहाँ? 13.6. 13.6. Max weight 8.2. 8.2.
8. Okay. And length 65 ma 57 65 होइन अब यो चाहिँ 80,000 हो यो सेलेक्ट हेजेटस मेटेरियलमा नन होइन अहिले एभोइड लोकल डेलिभरिज अलवेज एभोइड युज रोड ओन्ली एक्सेसिबल फर डेलिभरिज होइन नेक्स्ट अब यो भयो तिम्रो हो हाइटकोहरू सबै मिल्यो नि त यहाँ गयो होइन वेयर टु गो रहेछ हो वेदर कन्डिसन होइन तिम्रो वेदर पनि आउँदो रहेछ नो वेदर डाटा इज एभाइलेबल कनेक्टेड टु द वेदर क्यापाबिलिटी पावर तिम्रो इन्टरनेट हाल्नुपर्ने हुन्छ नि त यहाँ हो अब अहिले नगर्नु है अनि फॉर्म को एड्रेस where to go to something is ओके गट डग भन्ने लेखेको के यस स्टार्ट अपलोडिङ भन्ने लेखिदिएको क्या होइन मेरो घरको पैसा आउने कहिले हो यो अफ गरिदियो दादा हामी चाहिँ डेलिभरी भएर अब सिप चेन्ज गरेर जाँदैछौँ है थ्याङ्क्स फर वाचिङ हजुरहरूलाई धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिनु होला है सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला सी यू इन द नेक्स्ट भिडियो अल द बेस्ट सबैलाई